हिजोको दिन तपाईहरुलाई असल गोठालोको विषय लिएर यूहन्ना 10 अध्यायबाट मैले तपाईहरुलाई केही कुराहरू बाँडिराखेको थिएँ कि प्रभुले भन्नुहुन्छ कि म चाहिँ असल गोठाला हुँ। 10 को 11 मा असल गोठालाले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ भनिकन मैले असल गोठालाको विषयमा तपाईहरुलाई बताइराखेको थिएँ। अनि तपाईहरुलाई यो कुरो पनि मैले बताएँ कि प्रभु हाम्रो असल गोठाला हुनुहुन्छ अनि हामीलाई यो संसारमा दिनुभएको असल गोठालो चाहिँ हाम्रो आफ्नै पास्टर हो है। हाम्रो हामी जुन मण्डलीको सदस्य छौँ, जुन मण्डलीको हामी मेम्बर छौँ, त्यो मण्डलीको पास्टर चाहिँ तपाईँ नि मेरो लागि असल गोठाला हुनुहुन्छ भनिकन मैले त्यो कुरा पनि तपाईहरुलाई बताइराखेका थिएँ। साँच्चै नै आज प्रभुलाई धन्यवाद दिउँ है। हाम्रो असल गोठाला चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ। तर यो संसारमा रहँदा हाम्रो मण्डली परमेश्वरले जो दिनुभएको छ अनि हाम्रो पास्टर उहाँ पनि हाम्रो असल गोठाला हुनुहुन्छ। तपाईँ नि मलाई हेर्नलाई, मण्डलीलाई हेर्नलाई, हामी तपाईँ भेडाहरूलाई हेर्नलाई प्रभुले दिनुभएको। त आज चाहिँ म हिजो तपाईलाई असल गोठालाको विषयमा बताएँ। आज चाहिँ म तपाईहरुलाई हायर्ड सेफर्ड अथवा ज्यामी पनि भनेको छ अथवा भाडाको गोठाला पनि भनेको छ। भाडाको गोठाला, ज्यामी, हायर्ड शेफर्डको विषयमा म तपाईहरुलाई केही कुरा बताइरहेको छु बाइबलबाट नै। म जुन कुरा हजुरलाई बताउँछु त्यो कुराहरू बाइबलबाट नै रहनेछ। किनकि यो मैले यूहन्ना 10 अध्याय स्टडी गर्दा चाहिँ दुई किसिमको गोठालाको विषयमा पाएँ। एउटा चाहिँ असल गोठाला अनि अर्को चाहिँ भाडाको गोठाला। अनि यो विषय लिएर आज हामीहरू हेर्नेछौँ। ओके, अनि यसलाई तपाईँले राम्रो बुझ्नुभयो भने को असल गोठाला रहेछ र को चाहिँ भाडाको गोठाला रहेछ, हायर्ड शेफर्ड रहेछ भनेर तपाईँले छुट्याउनु सक्नुभयो भने तपाईँ भेडा भएर तपाईँ असल गोठालाको पछाडि लाग्नुहुनेछ। ओके, मैले त्यहाँ पद पनि दिएको छु है। यूहन्ना 10 अध्यायको 12 र 13 हेर्नुहोस् है। भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठालो जस्तो होइन, त्यसले त ब्वाँसोलाई आएको देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ र ब्वाँसोले भेडाहरूलाई गाँजी लैजान्छ र तित्तर बित्तर पारिदिन्छ। त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो। त्यसले भेडाको केही वास्ता गर्दैन। भाडाको गोठाला, हायर्ड शेफर्ड। अनि यो भाडाको गोठालाको चरित्र चाहिँ कस्तो हुन्छ भनेर हामीले यो बाइबलमा हेर्नु आवश्यक छ। हामी अगाडि बढेर जाउँ है। मैले केही कुराहरू लेखेको छु। यहाँ भन्छ भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नो गोठालो जस्तो होइन। नम्बर 1 कुरा हेर्नुहोस्, जुन व्यक्तिलाई हामी कोही बेला गोठालो ठान्छौँ तर वास्तवमा उसलाई चाहिँ भाडामा ल्याएको हुन्छ, हायर्ड गरेर ल्याएको हुन्छ। जस्तो हामी कोही बेला कहीँ बाहिर जाँदाखेरि गाडी चाहिँ हामी भाडामा ल्याउँछौँ नि त। भाडामा हामी ल्याउँछौँ, चढ्छौँ, हामी जान्छौँ, फर्किन्छौँ, भाडा दिएर त्यो गाडीलाई छोडिदिन्छौँ। त्यो गाडी तपाईँको हो न मेरो हो, होइन? भाडा भनेपछि त्यो हो नि त, हायर्ड गरेको हो नि त। हामी ठुल्ठुलो होटल्सहरू पनि हायर्ड गर्छौँ, सायद दिनभरिको लागि, होइन, विवाहको लागि। त्यो हायर्ड गरिन्जेलसम्म चाहिँ त्यो तपाईँको जस्तै हुन्छ, तर वास्तवमा तपाईँको होइन, मेरो पनि होइन। त्यो सकेपछि, अवधि सकेपछि हामीले छोड्नुपर्छ। हायर्ड भनेको चाहिँ त्यो। यहाँ भन्छ पहिलो कुरा, भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नो गोठाला जस्तो हुँदैन। असल गोठाला जो चाहिँ प्रभु येशू हुनुहुन्छ, मैले तपाईँलाई बताएँ। अनि हाम्रो आफ्नो मण्डलीको पास्टर जो हाम्रो यो संसारमा हुँदा प्रभुले हामीलाई एउटा असल गोठालाको रूपमा तपाईँ नि मलाई बढाउनलाई, आत्मामा हुर्काउनलाई, तपाईँ नि मलाई बक्तिस्मा दिनलाई, तपाईँ नि मलाई प्रभुभोज दिनलाई, तपाईँको घरमा नानी जन्मिँदाखेरि नानीलाई हेर्नलाई, आशिष दिनलाई, त्यसपछि तपाईँको नानीको बर्थडे हुँदा पनि आइदिनलाई,
तपाईँको घरमा, मेरो घरमा मृत्यु हुँदा पनि त्यो पास्टर बुवा आइदिन्छ, प्रार्थना गरिदिन्छ। तपाईँ नि मेरो सबै दुःख सुखसँग सम्भागी भइदिने हाम्रो आफ्नै मण्डलीको पास्टर जो असल गोठाला छ, यो भाडामा ल्याएको गोठाला चाहिँ त्यस्तो हुँदैन भन्दैछ। सो इट इज अनकम्पेरेबल। असल गोठालासँग भाडाको गोठाला चाहिँ कम्पेयरै गर्नु सक्दैन भन्छ। त्यस्तो हुँदैन, चरित्र त्यस्तो हुँदैन। अब यहाँ अगाडि बढेर जाउँ, मजा मजाको कुराहरू लेखेको छ। त्यसले त ब्वाँसोलाई आएको देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ। अब भेडा चढाइराखेको हुन्छ, यहाँ भन्छ जब ब्वाँसो आउँछ, ब्वाँसो आउँदाखेरि चाहिँ त्यसले के गरिदिन्छ अरे, आफ्नो भेडालाई छोडेर भागिदिन्छ। किन, अब ब्वाँसो त डरलाग्दो हुन्छ, ब्वाँसोले त खान्छ। ब्वाँसो भनेपछि चाहिँ तपाईँले बाइबलमा हेर्नुभयो भने प्रभु यीशुले भन्छ होइन, मत्ती 7 अध्यायको 15मा भन्छ, झुटा अगमवक्तादेखि होशियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। प्रभु यीशुले चाहिँ ब्वाँसाहरू भनेपछि चाहिँ जसले चाहिँ मण्डलीमा चाहिँ झुटा कुराहरू ल्याउँछ, तर उनीहरू आउँदा चाहिँ फेरि भेडाको भेषमा आउँछ, तर भित्र चाहिँ उनीहरू के हुन्छ, ब्वाँसो हुन्छ भनेर प्रभुको वचनले यहाँ क्लियरसँग बताएको छ। त्यस कारण प्रभु यीशुले जहिले पनि भन्नुभयो होशियार बस झुटा अगमवक्ताहरूदेखि, किनकि यिनीहरू चाहिँ भेडाको भेषमा आउँछ तर यिनीहरू ब्वाँसाहरू जस्ता हुन्छन्। ब्वाँसाले चाहिँ के गर्छ, भेडाहरूलाई गाँजेर लाने, खाने काम गर्छ प्रियहरू। यस कारणले गर्दाखेरि यहाँ भन्छ, मैले अहिले तपाईँहरूलाई पढेँ यूहन्ना 10 अध्यायको 12मा, भाडाको मान्छे चाहिँ भेडाको आफ्नै गोठाला जस्तो होइन। ओके, नम्बर 1, त्यसले त ब्वाँसोलाई आएको देखेर भेडाहरूलाई छोडी भाग्छ, र ब्वाँसोले भेडाहरूलाई गाँजी लैजान्छ र तित्तर बित्तर पारिदिन्छ। कहिले पनि तपाईँले मैले हेर्नुहोस्, जान्नुपर्छ कि भाडाको गोठालाले हायर्ड सेफर्डले चाहिँ कहिले पनि भेडालाई चाहिँ के गर्दैन, प्रोटेक्सन गर्दैन, सुरक्षा दिँदैन। तपाईँले माथि हेर्नुभयो भने प्रभुले भनेको छ नि, म असल गोठाला हुँ, अनि असल गोठाले चाहिँ भेडाहरूको निम्ति प्राण दिन्छ। अथवा असल गोठालेले चाहिँ गएर, जस्तो तपाईँले दाउदको विषयमा हेर्नुहोस्, हि वाज अ सेफर्ड, अनि ऊ चाहिँ जङ्गली जनावरसँग लडेको छ। उसले जङ्गली जनावरको मुखबाट उसले भेडालाई बचाएर ल्याएको कुरा दाउदले भनेको छ, हामी सबैलाई याद छ, किनकि दाउद चाहिँ असल गोठाला थियो। त्यस कारण उसले भजन सङ्ग्रह 23 लेखेको छ, द लर्ड इज माई सेफर्ड, प्रभु मेरो गोठाला हुनुहुन्छ भनिकन। तर हायर्ड जो गोठालाहरू छ, जो भाडाको गोठालाहरू छ, भाडाको गोठालाले चाहिँ ब्वाँसो आएको देखेर बचाउने काम गर्दैन, बरु ऊ बाँच्नुको निम्ति ऊ भाग्छ, अनि भेडाहरू चाहिँ तितर बितर हुन्छ, कहिले पनि प्रोटेक्ट गर्दैन। अनि मैले भने ब्वाँसोहरू चाहिँ को भन्दा झुटो अगमवक्ताहरू। ब्वाँसोहरू भनेको चाहिँ अघि मैले बाइबलमा पढेँ होइन, मत्ती 7 अध्यायको 15मा, झुटा अगमवक्ताहरू, झुटा शिक्षा ल्याउनेहरू चाहिँ ब्वाँसाहरू, दे आर वुल्फ्स। अनि यो झुटो शिक्षाहरू मण्डलीमा आउँदाखेरि साँचो गोठालाले चाहिँ आफ्नो मण्डलीलाई जोगाउँछ, त्यसको डिफेन्ड गर्छ, प्रोटेक्ट गर्छ। तर जोहरू चाहिँ हायर्ड गोठालाहरू हो, जो गोठालाहरू चाहिँ भाडामा ल्याएको हो, ज्यामीहरू हो, तिनीहरूले भेडाहरूलाई जोगाउँदैन, उसले कहिले पनि प्रोटेक्ट गर्दैन। अनि त्यो भेडाहरू चाहिँ ब्वाँसरका हातमा परेर झुटो शिक्षाहरू पाएर तित्तर बित्तर हुन्छ भनेको छ। प्रियहरू, अहिलेको मण्डली, अहिलेको अवस्थामा पनि है, आज मण्डलीहरू तित्तर बित्तर पारिरहेको छ ब्वाँसाहरूले। तर एउटा असल गोठाला हो भने उसले चाहिँ जहिले पनि आफ्नो भेडालाई, मण्डलीलाई बचाउने काम गर्छ, डिफेन्ड गर्ने काम गर्छ। प्रियहरू, बुझ्नुहोस् है,
अनि अर्को कुरा यहाँ के भनेको छ हेर्नुहोस्, 13 पदले भन्छ त्यो भाग्छ, त्यो भाडाको गोठाला चाहिँ भाग्छ अरे, हायर्ड शेफर्ड भाग्छ, किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन। गोठालाको दुईटा इम्पोर्टेन्ट काम छ, प्रोटेक्ट गर्नु अनि केयर गर्नु। हेर्नुहोस् है, गोठालाको काम चाहिँ सुरक्षा दिनु भेडालाई, अनि भेडालाई के दिनु, केयर पनि दिनु। दाउदले भन्छ नि, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केहीको खाँचो हुँदैन, उहाँलाई मलाई हरियो खड्कामा लेटाउनुहुन्छ, सुक्ख चाइनको पानी लिएर डोड्याउनु। केयर हो नि त्यो त, वास्ता। भोको नहोस्, तिर्खा नलागोस्, है, वास्ता। ओके। र एउटा असल गोठालाले चाहिँ आफ्नो भेडाहरूको प्रोटेक्सन गर्छ। बुवासाहरूदेखि, बुवासाहरू भनेपछि मैले भनिहालेँ, झुटो शिक्षा, झुटो अगमवक्ताहरू, झुटो कुराहरू ल्याउनेहरू, मण्डलीलाई तितर बित्तर पार्नेहरूबाट चाहिँ जोगाउँछ असल गोठालाले। अनि अर्को चाहिँ के गर्छ, वास्ता पनि गर्छ। वास्ता गर्छ, भोकै छ होला, होइन भने एउटा मिठो गीत पनि छ नि भेडाहरूको विषय लिएर। प्रिय आज हायर्ड शेफर्डले, जो शेफर्ड चाहिँ भाडामा ल्याएको छ, त्यो शेफर्डले चाहिँ आफ्नो भेडालाई कहिले पनि जोगाउँदैन। बुवासहरू आउँछ, बरु ऊ भाग्छ, अनि भेडाहरू चाहिँ तितर बितर हुन्छ भनेको छ। अनि अर्को चाहिँ त्यसले भेडाको केही वास्ता गर्दैन। ही डजन्ट केयर, ओके, अबाउट हिज सिप। उसले आफ्नो भेडाहरूको, आफ्नो मण्डलीको केही वास्ता गर्दैन। मण्डली के खाँदैछ, के गर्दैछ, कसो गर्दैछ, कहिले वास्ता गर्दैन। तर असल गोठालाले चाहिँ जहिले पनि वास्ता गरिराखेको हुन्छ, वास्ता गरिरहेको हुन्छ प्रिय। यसकारणले गर्दा आज हामीले हेर्दैछौँ है, भाडाको गोठाला चाहिँ नम्बर 1 खास गोठाला जस्तो हुँदैन, नम्बर 1। नम्बर 2, भाडाको गोठालाले कहिले पनि आफ्नो भेडाहरूलाई बुवासाहरूदेखि बचाउँदैन, बरु ऊ भाग्छ। नम्बर 3, भाडाको गोठालाहरूले आफ्नो भेडाको कहिले पनि वास्ता गर्दैन, खुवाउने काम, पिलाउने काम कहिले पनि गर्दैन प्रिय, किनकि ऊ भाडाको गोठाला हो। ओके। त्यसपछि हामी अगाडि बढेर अलिकति जाउँ। भाडाको गोठालाहरूको चरित्रहरूमा अर्को चाहिँ के पनि छ भने म तपाईँलाई बताउँ। यहाँ 10:1 भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यूहन्ना 10:1, जो भेडाको गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टि चढेर जान्छ, त्यो चाहिँ चोर र डाकु हो। यहाँ के भन्दैछ हेर्नुहोस् त, साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्छ। हिजो मैले भने नि, असल गोठाला चाहिँ ढोकाबाट, असल गोठालो चाहिँ के गर्छ अरे, ढोकाबाट पस्छ। तर जो चाहिँ भेडा गोठको ढोकाबाट पस्दैन र अर्कोपट्टिबाट पस्छ, त्यो चाहिँ चोर र डाकु हो। अब यो पदलाई तपाईँले कहाँ रेफर गर्नुपर्छ भन्दाखेरि यूहन्ना 10:10, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूलाई जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। चोर र डाकु जो चाहिँ मूल ढोकाबाट पस्दैन, भेडा ढोकाबाट पस्दैन, तर कहाँबाट पस्छ, पछाडिबाट पस्छ। हुन्छ, यो शैतानलाई पनि रेफर गरेको हो, शैतानलाई पनि रेफर गरेको कुरा हो। यूहन्ना 10:10, चोर चाहिँ चोरु, मारु, नष्ट गरौँ भनेर आउँछ। अनि शैतानको काम नै के हो, चोर्नु, मार्नु र नष्ट गर्नु भन्ने कुरा छ। तर आज हामी हायर्ड गोठालाको अथवा एउटा भाडाको गोठालाको कुरा गर्दैछौँ। अब भाडाको गोठालाको अर्को चरित्र, चौथो चरित्र चाहिँ के हुन्छ भने, ऊ चाहिँ मूल ढोकाबाट आउँदैन है। म तपाईँलाई के भनिराखेको छु है, भेडा गोठको ढोकाबाट ऊ पस्दैन। उसले चाहिँ जहिले पनि के गर्छ, अर्कोपट्टिबाट पस्ने ट्राई गर्छ भन्छ है। त्यो अर्कोपट्टिबाट चढेर पस्छ भन्दैछ। फेरि आज म तपाईँलाई भनिराखेको छु, इट्स भेरी इम्पोर्टेन्ट। मैले तपाईँलाई के भन्दैछु राम्रोसँग सुन्नुहोस्। आज हेर्नुहोस्, कुनै पनि मण्डलीमा पास्टर बुवा हुनुहुन्छ
अनि पास्टरसँग मण्डली छ, गोठाला छ, भेडाहरू छ हैन। अनि असल गोठाला चाहिँ भेडा गोठको ढोकाबाट पस्छ, मेन डुअरबाट पस्छ। तर जो चाहिँ ज्यामी छ, जो चाहिँ भाडाको गोठालाहरू छ, जो चाहिँ म गोठाला हुँ भनी टोपल छ, म पास्टर हुँ भनी टोपल छ, मान्छेलाई इम्प्रेस गर्न खोज्छ, उसले मान्छेलाई इम्प्रेस गरेर म पनि तिमीलाई है एज अ पास्टर हैन म तिमीलाई वास्ता गर्छु भन्ने देखाउनेहरू, उनीहरू चाहिँ कहाँबाट पस्छ अरे? अर्कोपट्टिबाट पस्छ। मूल ढोकाबाट पस्नु, भेडा गोठको मूल ढोकाबाट पस्नु चाहिँ तपाईँ नि म असल गोठाला हुनुपर्छ नि त। तर त्यो व्यक्तिहरू मात्रै अर्कोपट्टिबाट पस्छ जुन व्यक्तिहरू चाहिँ भाडाको गोठालाहरू हो, हायर्ड हो। आज म यो मेरो लागि पनि वचन छ, किनभने म पनि एउटा गोठालाको रूपमा छु, धेरैजना हाम्रो लिडर्सहरू छ। हामीले एउटा कुरो जान्नुपर्छ, जब हामी कुनै अरू मण्डलीमा सेवाकाई गर्नु जान्छौँ, जहिले पनि हामीले त्यो मण्डलीको मूल पास्टर को हुनुहुन्छ उहाँसँग हामीले भेट्नुपर्छ, उहाँसँग सल्लाह लिनुपर्छ, उहाँको पर्मिसन हुनुपर्छ। त्यहाँको मूल गोठाला, त्यहाँको असल गोठाला को छ उहाँसँग बातचित गर्नुपर्छ। म तपाईँलाई एउटा उदाहरण भन्नु पर्यो। मलाई नेब्रास्का युएसएमा एउटा युथले बोलायो, एउटा युथले बोलाउनु भयो क्या, पास्टर बुवा हाम्रो युथमा आएर 3 दिनको क्याम्पिङ गरिदिनुहोस् भनेर बोलाउनु भयो। अनि मैले त्यो भाइलाई के भन्यो भने, ठिक छ तपाईँले बोलाउनु भयो, राम्रो कुरा हो, तर तपाईँले मात्रै बोलाएर हुँदैन, तपाईँ त युथ हो, तपाईँ युथ लिडर हुनुहुन्छ, आई रेस्पेक्ट यु, तर तपाईँको पास्टर छ कि छैन भन्दा उहाँले भन्नुभयो पास्टर छ। मैले भने म तपाईँको पास्टरसँग पहिला बातचित गर्छु, तपाईँले बोलाउँदा म आउँदिनँ, तपाईँको पास्टरसँग बातचित गर्छु, यदि पास्टरले हुन्छ तपाईँ आउनुहोस् भन्यो भने म आउँछु। अनि उहाँले पनि हुन्छ भन्नुभयो। अनि एक दिन उहाँको पास्टरसँग जोडिदिनु भयो। अनि हामी मेसेन्जरबाट, फेसबुक मेसेन्जरबाट बातचित गऱ्यो। अनि मैले पास्टर बुवालाई भने, जय मसीह पास्टर बुवा, तपाईँको युथले मलाई बोलाउँदैछ 3 दिनको क्याम्पिङमा बोल्नको निम्ति, तपाईँको के राय छ, तपाईँ के भन्नुहुन्छ? तपाईँले यस भन्नुहुन्छ भने म आउँछु, हुँदैन भन्नुभयो भने म आउँदिनँ, केही पनि छैन, तर म तपाईँलाई रेस्पेक्ट गर्छु, तपाईँ त्यहाँको मूल गोठाला हुनुहुन्छ र युथले बोलाउँदा म आइहाल्ने र सेवाकाई गरिहाल्ने मान्छे चाहिँ म होइन भनेर मैले उहाँलाई भन्दा पास्टर बुवाले मसँग राम्रो बातचित गर्नुभयो। अनि भन्नुभयो पास्टर म त्यस तपाईँ आउनुहोस्, यु आर वेलकम भन्नुभयो। अनि त्यसपछि म ढुक्कै छाती खोलेर गएँ, 3 दिनको सेवाकाई नेब्रास्कामा गरेँ, पास्टर बुवालाई पनि भेटेँ, उहाँको घर पनि गएँ, अनि वी ह्याड अ ब्युटिफुल टाइम। प्रिय आज कतिचोटि चाहिँ हाम्रो हायर्ड गोठालाहरू, भाडामा बोलाएको गोठालाहरू, कतिजना चाहिँ यस्ता छन्, मण्डलीको कसैले बोलायो भने सिधै जान्छन्। एउटा घटना पनि भर्खरै भएको मैले सुने। एकजना मण्डलीको मेम्बरले बोलाएछ, त्यो मान्छे पनि गएछ त्यहाँ, अनि त्यो चर्चमा प्रचार गरेछ, तर त्यहाँको मूल पास्टर हुन्छ नि, मूल पास्टरसँग जय मसीह छैन रे, बोल्नु पनि छैन रे, अनि वचन प्रचार गरी फर्केर आएछ। अनि त्यो चर्चको खास मूल पास्टर चाहिँ अलिकति मन दुखाउनु भएछ, यत्रो आउनुभयो, म यो चर्चको पास्टर हो, मसँग बोल्नु पनि भएन भनिकन अलिकति मन दुखाउनु भएछ। आज म 2टा कुरा भन्छु है, एउटा चाहिँ म गोठालाहरूलाई अनि लिडरहरूलाई अथवा प्रिचरहरूलाई अथवा प्रोफेटहरूलाई या अपोस्टल्सहरूलाई भन्छु, अनि अर्को कुरा चाहिँ मण्डलीलाई पनि भन्छु। हेर्नुहोस्, पहिलो कुरो, जब तपाईँलाई मण्डलीमा कसैले बोलाउँछ बोल्नुको लागि, एज अ प्रिचर, एज अ टिचर तपाईँलाई बोलाउँछ भने तपाईँ त्यो मण्डलीको मूल पास्टरसँग चाहिँ पहिला बातचित गर्नुहोस्। त्यो मण्डलीको मूल पास्टरसँग तपाईँ पहिला बातचित गर्नुहोस्। मण्डलीको कुनै सदस्य, युथले, आमाले बोलायो भन्दै तपाईँ त्यहाँ नजानुहोस्।
एउटा बुद्धिमानी तपाईँ प्रिचर हुनुहुन्छ, टिचर, पास्टर हुनुहुन्छ भने तपाईँ पहिला त्यो मण्डलीको सिनियर पास्टरसँग बातचित गर्नुहोस् अनि त्यो सल्लाह मात्रै त्यो मण्डलीमा जानुहोस्, किनकि त्यो तपाईँको मण्डली होइन, त्यो उहाँको मण्डली हो। दोस्रो कुरा, म मण्डलीलाई, भेडाहरूलाई पनि भन्दैछु, आफ्नो पास्टरसँग सल्लाह नगरी बाहिरको प्रिचर टिचरहरूलाई नबोलाउनुहोस्, आफ्नो पास्टरसँग सल्लाह गर्नुहोस्, किनकि तपाईँको पास्टर चाहिँ असल गोठाला हो अनि असल गोठाले भेडाहरूको लागि असल कुरा सोध्छ। त्यसकारण तपाईँ कसैको फ्यान हुनुभयो, तपाईँले कसैलाई मन पराउनु भयो, तपाईँले नबोलाउनुहोस्, आफ्नो पास्टर, सिनियर पास्टर, मूल पास्टरसँग सल्लाह नगरी नबोलाउनुहोस्, किनभने यसले धेरै प्रकारले कन्फ्युजन ल्याउन सक्छ, धेरै प्रकारले मिसअन्डरस्ट्यान्डिङ ल्याउन सक्छ प्रियहरू। त्यसकारण यहाँ चाहिँ हामी प्रिचरहरूले पनि सिक्नुपर्छ, टिचर्सहरूले पनि सिक्नुपर्छ अनि मण्डलीले पनि सिक्नुपर्छ। तर अब म फेरि तपाईँलाई भन्दैछु, जो हायर्ड गोठालाहरू छ, जो चाहिँ भाडाको गोठालाहरू छ, भाडाको गोठालाहरूले चाहिँ कसैको केयर गर्दैन, कसैको वास्ता गर्दैन, विशेष त्यो मण्डलीको मूल पास्टर्सहरूको पनि इज्जत सम्मान गर्दैन। उनीहरूलाई बोल्नु छ अनि उनीहरूलाई केही कुरो लिनु छ, त्यति नै उनीहरूको मनमा छ, त्यति नै हो। अनि तपाईँलाई म भनिराखेको छु, भाडाको गोठालाहरूले चाहिँ सिनियर पास्टर्सहरूलाई, मूल गोठालाहरूलाई अलिकति सम्मान गर्दैन, किनकि उनीहरूमा एउटा घमण्ड हुन्छ, म भन्ने हुन्छ, मैले सबै कुरो जानेको छु। सायद सिनियर पास्टर्सहरू, मूल गोठालाहरू धेरै पढेको पनि छैन होला, इङ्ग्लिस पनि राम्रो छैन होला, तर उनीहरूले धेरै दुःख गरेको छ नि त त्यो मण्डली गठन गर्नुमा, स्थापित गर्नुमा, होइन? म पनि धेरै प्रिच गर्छु, धेरै मण्डली जान्छु, तर म तपाईँलाई मेरो साक्षी भनिराखेको छु, म जहिले पनि त्यो मण्डलीहरूको मूल पास्टरसँग पहिला बातचित गर्छु, सल्लाह गर्छु, उहाँहरूले बोलाएको खण्डमा मात्रै म जान्छु। अनि यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। तर म तपाईँलाई भनिराखेको छु कि जो चाहिँ हायर्ड गोठालाहरू छ, भाडाको गोठालाले यो कुराहरूको वास्ता गर्दैन, यो क्राइटेरियाहरूको, यो सिस्टमको, यो प्रोसिड्युरको वास्ता गर्दैन प्रिय। अनि अर्को कुरा म तपाईँलाई भनिरहेको छु है, चौथो कुरा मैले भने, पाँचौँ कुरा के भन्दैछु, यहाँ भन्छ है, अर्को पट्टबाट पस्नेहरू चाहिँ चोर र डाकुहरू हो भनेको छ 10:1 मा यन्ना। अनि 10:10 मा यन्नाले भन्छ चोर चाहिँ चोरू, मारू र नष्ट गरेर आउँछ। अब हायर्ड गोठालाको मिनिस्ट्री चाहिँ कस्तो हुन्छ भन्दा, हायर्ड गोठालाको मिनिस्ट्री के हुन्छ भने चाहिँ, अघि मैले तपाईँलाई भने पनि है, बुवासहरू आउँदा छोडी जाने अनि बुवासहरूले तितर बितर पारिदिने, गाजी लाने। अनि कतिचोटि हायर्ड गोठालाहरू जो चाहिँ भाडाको गोठालाहरू हो, गोठाला हुँ भनी टोपल्नेहरू ले चाहिँ कतिचोटि मण्डलीहरूमा विभाजन पनि ल्याइदिन्छ, अथवा मण्डली चोरी पनि दिन्छ, उसको एउटा दाउ पनि हुन्छ, अनि त्यहाँबाट मण्डली टिपेर उसले आफ्नो मण्डली पनि बनाउँछ। धेरै मण्डलीहरू फुटेको छ, फुटाएको छ, हायर्ड गोठालाहरूले, भाडाको गोठालाहरूले मण्डलीहरू फुटाएको छ, मण्डलीहरू चोरेको छ है। अनि त्यो प्रवृत्ति हायर्ड गोठालाहरूमा कतिचोटि हामी देख्दछौँ प्रिय। हामी होसियार गरौँ प्रिय मण्डलीहरू, म तपाईँलाई भनिरहेको छु, को चाहिँ असल गोठाला हो, को चाहिँ भाडाको गोठाला हो, हामीले यो दिनहरूमा चिन्नुपर्छ। चिनेनौँ भने हामी पनि तितर बितर हुन्छौँ प्रियहरू। अब अर्को कुरा भनिरहेको छु, छठवां कुरा, अब यो भाडाको गोठाला त हो, बुझ्नुहुँदैछ, भाडाको गोठाला हो। भाडाको गोठाला भनेपछि मैले तपाईँलाई भने नि अघि सुरुमा, हामी भाडामा गाडी ल्याउँछौँ, पैसा दिनु पऱ्यो नि त, भाडामा गोठाला गाडी ल्याउँछौँ, पैसा दिन्छौँ, अनि त्यो गाडी तपाईँको हुन्छ त्यो दिनको लागि, त्यो यात्राको लागि, तर त्यो तपाईँको आफ्नै होइन नि त। भाडाको गोठालाहरू चाहिँ
उनीहरू चाहिँ दे आर जस्ट कन्सर्न विथ द मनी। भाडाको गोठालाहरू चाहिँ पैसासँग मात्रै उनीहरूले सरोकार राख्छ, भेडासँग सरोकार राख्दैन। मैले तपाईँलाई यहाँ भने हेर्नुहोस् है, 13 पदले भन्छ त्यो भाग छ किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन। भाडाको गोठालाहरूले, हायर्ड गोठालाहरूले भेडाको वास्ता गर्दैन किनकि त्यो हायर्ड त हो, उसलाई पैसा दिएको छ अनि उसले काम गर्छ। तर मनबाट हुँदैन नि त, उसको मन चाहिँ भेडामा भन्दा चाहिँ पैसामा हुन्छ। आज म 6वां क्यारेक्टर तपाईँलाई बताइरहेको छु। भाडाको गोठालाहरू चाहिँ उनीहरूले सेवाकाई गर्दैन होइन, गर्छ, सेवाकाई गर्दैन होइन, गर्छ। तर भाडाको गोठालाहरू चाहिँ दे आर इन्ट्रेस्टेड विथ योर मनी, विथ योर मनी। तपाईँको पैसासँग उनीहरूको इन्ट्रेस्ट छ। भाडाको गोठालाहरू चाहिँ तपाईँको पैसा, तपाईँको भेटी, तपाईँको अफरिङसँग मात्रै मतलब राख्छ उनीहरूले, तपाईँसँग चाहिँ मतलब राख्दैन। तपाईँको के समस्या छ उनीहरूलाई केही मतलब छैन। अनि तपाईँले ब्लेस गर्नुभयो भने, आशिष दिनुभयो भने तपाईँ एकदमै आशिषित भइहाल्छ। उनीहरूले एकदम तपाईँको जीवनमा आशिष पनि बोलिहाल्छ। तर तपाईँले दिनु भएन भने तपाईँको वास्ता पनि उसले त्यति गर्दैन। भाडाको गोठालाहरू चाहिँ भाडासँग, मैले कति भाडा पाउँछु, जसरी ड्राइभरले गाडी कुदाउँदा भाडा है अलिक बेसी दिए पनि हुन्थ्यो, बाटो त अलिक रफ थियो, अलिक बेसी दिनु नि है भन्ने मनमा सोध्छ नि कतिचोटि बिचारा ड्राइभर चाहिँ है। भाडाको गोठालाहरू पनि त्यस्तै हुन्छ। मैले प्रिच गरेँ, मैले टिच गरेँ, त मैले के पाउँछु, कति पाउँछु। फेरि आज यो कुराहरू म तपाईँलाई भनिराखेको छु। वचन अलिकति तितो छ तर यो सत्य हो है प्रियहरू। तपाईँको पास्टरलाई हेर्नुहोस् त, तपाईँको पास्टरले आइतबारै पछि वचन बाँड्छ, कहिले तपाईँसँग पैसाको कुरा गर्छ, पैसा माग्छ। कति कम्ती स्यालेरीमा बिचाराले त्यत्रो वर्ष सेवाकाई गर्दैछ, कति पास्टरले त पाउँदैन पनि, र पनि उनीहरूले दिन प्रतिदिन तपाईँको घरमा आउँछ, प्रार्थना गरिदिन्छ। नानी बिमार हुन्छ तपाईँको, प्रार्थना गरिदिन्छ। तपाईँको दुःख सुख सबैमा सामेल भइदिन्छ असल गोठाला, तपाईँको आफ्नो पास्टर। तर भाडाको गोठालाहरू दे आर इन्ट्रेस्टेड अबाउट मनी, प्रस्परिटी, समृद्धि। प्रियहरू, आज हामी होसियार गरौँ। हामी भाडाको गोठालालाई पछ्याउँदैछौँ कि हामी असल गोठालालाई हामी पछ्याउँदैछौँ। यूहन्ना 10:10 भन्छ नि, चोर चाहिँ चोरु मारु र नष्ट गरौँ भनेर आउँछ। प्रभु यीशुले भन्छ तर म चाहिँ जीवन दिनु, त्यो पनि प्रशस्त जीवन दिनुलाई। असल गोठालाले चाहिँ दिनुलाई आउँछ, लिनु आउँदैन। दिनु मात्रै हो, दिनु मात्रै। एउटा असल गोठाले, अ गुड शेफर्ड गिव्स हिज लाइफ, उसले आफ्नो भेडाको लागि जीवन अर्पण गर्छ, दिनु आउँछ। तर भाडाको गोठालाहरू चाहिँ लिनु आउँछ, लिनु। यो भाडाको गोठालाले गर्दाखेरि अहिले धेरै मण्डलीहरूमा समस्या आउँदैछ, धेरै समस्या आउँदैछ। मण्डलीहरू फुटिराखेको छ, टुटिराखेको छ, टुक्रा टुक्रा भएको छ। म आज तपाईँलाई मेरो हृदयको कुरा भन्दैछु। धेरै सिनियर पास्टर्सहरू, मण्डलीको मूल गोठालाहरू बिचाराहरू धेरै रुँदैछ। म कतिवटा ठाउँमा सेवाकाईमा जान्छु, सिनियर पास्टर्सहरूले मलाई बोलाउनुहुन्छ। उहाँहरूसँग बात गर्दा उहाँहरूको मन यति साह्रो टुटेको छ किनकि भाडाको गोठालाहरूले उनीहरूको मण्डलीहरू फुटाइदिएको छ। झुटा शिक्षाहरू ल्याएर, विभिन्न किसिमको शिक्षा ल्याएर मण्डलीलाई के गरिदिएको छ, तित्तर बित्तर पारिदिएको छ। मण्डलीले सिनियर पास्टरलाई, मूल गोठालालाई टेर्नु पनि छोडेको छ। अनि धेरै मूल गोठालाहरू जसले खाइ नखाइ त्यो मण्डली सुरु गर्यो, फास्टिङ बसेर सुरु गर्यो, चिउरा खाएर सुरु गर्यो, त्यो दिनहरूमा कति उनीहरूले दुःख गरेर त्यो मण्डली बनायो। आज त्यो पास्टर्सहरू, त्यो असल गोठालाहरू, त्यो मूल गोठालाहरू बिचाराहरू यो दिनहरूमा धेरै रोइराखेको छ, प्रियहरू। अब यो कसरी प्रभुले न्याय गर्नुहुन्छ म जान्दिनँ, म कसैको न्याय गर्ने पनि होइन। तर यो चाहिँ भाडाको गोठालाले गर्दाखेरि यस्तो भइरहेको छ।
त्यसकारण आज तपाईँ नि म मण्डली चाहिँ नि असल गोठाला को हो र भाडाको गोठाला को हो भनेर चाहिँ हामीले चिनेनौँ भने हामी पनि तित्तर बित्तर हुन्छौँ। त्यसकारण आज म तपाईँलाई उत्साह दिन्छु प्रियरो, असल गोठाला नम्बर 1 त जो यीशु प्रभु हुनुहुन्छ, अनि दोस्रो चाहिँ हाम्रो आफ्नो पास्टर। सायद त्यो पास्टर धेरै नपढेको होस्, त्यो पास्टरले धेरै थियोलोजी नजानेको होस्, त्यो पास्टरले राम्रो प्रिच गर्नु पनि नसकेको होस्, तर तपाईँको लागि त्यो पास्टर उभिदियो नि त, तपाईँको निम्ति खडा भइदियो नि त। किन हामी भाडाको गोठालाहरूतिर मन लगाउनु? आफ्नो पास्टरलाई सम्मान गरौँ न, पास्टरलाई इज्जत गरौँ न। भाडाको गोठालाहरूलाई हामीले किन चाहिँ उनीहरूको फ्यान हामी हुनु? आफ्नो पास्टरको फ्यान हौँ न। यो शिक्षा तपाईँले अझै जान्नु चाहनुहुन्छ भने डबल अनर कन्फरेन्स हुँदैछ। पास्टर सिलास थापा र पास्टर डानियल छेत्री बोल्नु हुँदैछ 4 तारिकदेखि 4, 5, 6, 7 बेलुका 7:30 देखि 9:30 सम्म। तपाईँलाई वेलकम गर्छु। तपाईँहरू आउनुहोस्, सिक्नुहोस्। किनकि यो दिनहरूमा भाडाको गोठालाहरूले, हायर्ड गोठालाहरूले यूहन्ना 10:12 र 13 अनुसार चाहिँ खतमै पारिसकेको छ। तर आज हामीले चाहिँ असल गोठाला जो यीशु हुनुहुन्छ, अनि असल गोठाला हाम्रो मण्डलीको जो मूल पास्टर्स हुनुहुन्छ, जसले दुःख गरेको छ, कष्ट गरेको छ मण्डली खडा गर्नु, उहाँहरूलाई चाहिँ हामीले सम्मान इज्जत गर्नुपर्छ। वचन तितो छ, तर सत्य कुरा हजुरलाई भनिराखेको छु मैले। एउटा सानो घटना बताऊँ, अब मैले मेरो वचनलाई सकेँ। एकचोटि मण्डलीको एउटा युथले भनेछ क्या, युथ मतलब एउटा विवाहित युथ है, एउटा अलिक जवान परेको एउटा बाउले भनेछ है, हाम्रो पास्टर बाउ त वचन पनि के बोल्छ वाक्कै लाग्दो, बोरिङ। आज अहिले टिभीमा कस्तो दामी दामी वचनहरू आउँछ, म त अब चर्च जादिनँ, टिभीमै वचन सुन्छु। टिभीमा आएको त्यो वचन प्रभुको कस्तो कस्तो महानदासहरू क्या दामी बोल्छ, म त त्यही हेर्छु, त्यही सुन्छु। आइतबार पनि म टिभी नै हेरेर, वचनै हेरेर नै म बस्छु भनेछ उसले। एउटा सानो इलिस्ट्रेसन दिएको है। अफकोर्स टिभीमा पनि राम्रो राम्रो वचन आउँछ, नसुन्नु भनेको होइन, तर उसको चाहिँ एटिट्युड, मेरो पास्टरले राम्रो वचन बोल्दैन, टिभीमा राम्रो बोल्छ। चर्च म नजाने हो, टिभीमै आइतबार वचन सुन्ने बस्ने भनेछ। पास्टर बुवाले पनि के भन्नु र? आजकल विश्वासीहरू कस्तो ढिट छ, आजकलको विश्वासीहरू कस्तो पास्टर्सहरूलाई पत्याउँदैन पनि है, हामी सबैलाई याद छ। अनि एक दिन त्यो जवान बाउ, भनौँ न युथै हो तर बाउ है, उसको पनि नानी थियो अरे, बिमार भएछ क्या उसको नानी, एकदम साह्रो भएछ। यति साह्रो भयो अरे, अब प्रार्थना चाहियो। अनि जहिले पनि तपाईँ अनि मलाई याद हुन्छ, हामी यो गर्ने गर्छौँ है, जब हाम्रो घरमा कोही बिमार हुन्छ हामी पास्टरलाई सोचिहाल्छौँ नि त होइन, पास्टर बाउले प्रार्थना गरिदियोस् भनेर। म पनि धेरैको लागि प्रार्थना गर्छु। अनि यो मान्छेले पनि उसको पास्टरलाई सोचिहालेछ। अनि उसले फोन गरेछ पास्टर बाउलाई, पास्टर बाउ मेरो नानी साह्रो बिमार भयो, घरमा आइदिनुहोस् न, प्रार्थना गरिदिनुहोस् न भनेछ। अनि त्यति बेला उसको चर्चको पास्टरले यसो भने, अनि तिमी त टिभीमा नै हेर्छु भनेको होइन, टिभीमै वचन सुन्छु, टिभीमै त आइतबारको सेवा गर्छु भनेको होइन, त्यो टिभीवाले पास्टरलाई बोलाउनु नि, तिम्रो नानीको लागि प्रार्थना गर्नु भनेर उनीहरूको मण्डलीको पास्टरले त्यो भाइलाई भनेछ। अब टिभीको पास्टर त कहाँ आउँछ त है, अब टिभीमा पो छ त, त्यो पास्टरले त्यो भाइलाई कहाँ चिन्छ त, किन ऊ त खालि बोल्ने त हो। प्रियर, आज यहाँबाट एउटा ठुलो लेसन छ प्रियर। तपाईँले मलाई पनि सुन्नु हुँदैछ, अनलाइन धेरै भयो। म तपाईँलाई भन्छु, मलाई भन्दा चाहिँ तपाईँको पास्टर, आफ्नो पास्टरलाई चाहिँ तपाईँले इज्जत सम्मान गर्नुपर्छ है। म त तपाईँहरूलाई एउटा सानो शिक्षा दिने र उत्साह दिने मात्र हो, तर म तपाईँहरूको पास्टर होइन। तपाईँको पास्टर त रियल पास्टर तपाईँको मण्डलीको पास्टर हो। प्रियरो, हामीलाई हाम्रो आफ्नो पास्टर चाहिन्छ, आफ्नो मण्डलीको पास्टर चाहिन्छ प्रियर।
उहाँहरू चाहिँ असल गोठालाहरू हुनुहुन्छ। अनि जो भाडाको गोठालाहरू छ, हायर्ड गोठालाहरू छ, सायद उनीहरूको वचन, उनीहरूको टिचिङ सुन्दाखेरि तपाईँलाई मिठो राम्रो लाग्ला, तर तपाईँलाई पढ्दाखेरि उनीहरू त्यहाँ हुँदैन। तपाईँलाई पढ्दाखेरि चाहिँ तपाईँको आफ्नो पास्टर, तपाईँको आफ्नो गुरु, उहाँ चाहिँ जहिले पनि तपाईँको छेउमा हुन्छ। यस कारणले गर्दाखेरि आज मण्डलीलाई, तपाईँहरू जतिजना यहाँ भेडाहरू हुन्छ, तपाईँहरूलाई म भनिरहेको छु, असल गोठाला र भाडाको गोठालाहरू चाहिँ तपाईँले चिन्नुपर्छ यो दिनहरूमा। यदि असल गोठालालाई हामीले चिनेनौँ भने हामी भेडाहरू चाहिँ तितर बितर हुनेवाला छौँ। होसियार गरौँ प्रियहरू। को चाहिँ ज्यामी हो, को चाहिँ भाडाको गोठाला हो, अनि को चाहिँ असल गोठाला हो, यो कुरालाई हामीले चिन्नुपर्छ। अनि हामी असल गोठाला नम्बर 1 त प्रभु हुनुहुन्छ, उहाँको पछि लाग्नुपर्छ। अनि नम्बर 2 चाहिँ भन्छु म, तपाईँको आफ्नो पास्टर हो मण्डलीको, अनि उहाँलाई तपाईँले माया सम्मान इज्जत गर्नुपर्छ। अनि तपाईँ कहिले पनि तितर बितर हुँदैन, तपाईँ मजबुत हुन्छ, किनभने तपाईँको असल गोठालाले तपाईँलाई बुवासोरदेखि बचाउँछ अनि तपाईँको वास्ता गर्छ। उसले पैसाको लागि होइन, तर तपाईँलाई प्रेम गरेको कारणले तपाईँलाई हरियो खर्कमा डोर्याउँछ। उसले आफ्नो प्राण दिनु पनि तपाईँको निम्ति तयार हुन्छ। तपाईँको दुःखमा, तपाईँको सुखमा असल गोठालाले जहिले पनि तपाईँलाई साथ दिन्छ। तर ज्यामी अथवा भाडाको गोठाला चाहिँ बुवासोर आउँदाखेरि भाग्छ, तपाईँलाई तितर बितर पार्छ, तपाईँको केही वास्ता गर्दैन। सो आजको वचन यही छ, हु इज द गुड सेफर्ड एन्ड हु इज द हायर्ड सेफर्ड। को चाहिँ असल गोठाला, को चाहिँ ज्यामी हो, को चाहिँ भाडाको गोठाला हो, चिनौँ अनि असल गोठालाको पछाडि हामी लागौँ। आउनुहोस् हामीहरू प्रार्थना गरौँ।